भोलिबाट सर्वोच्च अदालतमा गोला प्रथाबाट पेशी व्यवस्थापन गरिँदैछ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बिरामी छन् बार एसोसिएसनले उनी विरुद्धको आन्दोलन जारी राख्ने निर्णय गरेको छ यस्तो अवस्थामा अब, अब अदालतको वातावरण के होला यो प्रसङ्ग अजय दासबाट स्वचालित प्रणालीबाट मुद्दाको पेशी तोक्ने तयारी स्वरूप सर्वोच्च अदालतमा भोलिबाट गोला प्रथा बनाइँदैछ के हो गोला प्रथा र कसरी हुन्छ यसबाट व्यवस्थापन यो सामग्री अदालतमा व्याप्त व्यथित र भ्रष्टाचार मुद्दाको पेशी व्यवस्थापनबाटै सुरु हुने निष्कर्षसहित स्वचालित प्रणालीबाट पेशी तोक्नुपर्ने आवाज धेरै अघिदेखि उठ्दै आएको हो इजलास गठन गर्ने र कुन न्यायाधीशले कुन कुन मुद्दा हेर्ने भनेर न्युक्युल गर्ने काम पेशी व्यवस्थापन हो यो काम प्रधान न्यायाधीशको सो विवेकमा छाड्दा झगडिया र बिचौलियाले चलखेल गरेको र न्याय नै किनबेच हुन थालेको अदालतकै विभिन्न अध्ययनहरूले देखाएका छन् पछिल्लो पल्ट न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले समेत यही कुरा औल्याउँदै स्वचालित प्रणालीमा जान सिफारिस गरेको थियो स्वचालित प्रणालीमा जान सफ्टवेयर तयार नभएकाले तत्कालका लागि गोला प्रक्रिया अपनाइएको हो बुधबारबाट सर्वोच्च अदालतमा यसको अभ्यास सुरु हुनेछ सुरुमा इजलास नै गोला प्रक्रियाबाट तय हुनेछ न्यायाधीशले गोला तानेपछि कुन इजलासमा बस्ने भन्ने स्पष्ट हुनेछ त्यसपछि साप्ताहिक पेशी सूचीमा भएका मुद्दाहरू मध्येबाट दैनिक पेशी सूचीमा चढेका मुद्दाको सूची प्रकाशित हुनेछ नेपाल उठा ने बारले उठाएर आएको विषय भएको हुनाले सर्वोच्च अदालतले दिएको होइन कि नेपाल बारको अनुसार नै जो नियम बनेको छ त्यो स्वागतयोग्य छ र त्यो अनुसारको कार्यान्वयन जाँदाखेरिको अवस्थामा अहिले प्रधान न्यायाधीश चोलेन शमशेर जबराले बेन्च लिनु भनेको र उहाँसँग बेन्च सेयरिङ गर्नु भनेको फेरि पनि करप्सनलाई बढावा दिनु हुन सक् जान छ त्यस कारणले गर्दाखेरि उहाँले बेन्च नलिनुको लागि उहाँसँग बेन्च सेयरिङ नगर्नको लागि र यदि त्यस किसिमको बेन्च गठन भयो अथवा उहाँसँग सेयरिङ भयो भने त्यस त्यो बेन्चमा कानुन व्यवसायहरूले बस नगर्नको लागि नेपाल बार एसोसिएसनले हिजै अनुरोध गरिसकेको छ त्यो चिज मलाई लाग्दछ भोलिबाट नै त्यो चिज हुँदैन उहाँले चाहिँ बेन्च लिनुहुन्न बेन्च सेयरिङ गर्नुहुन्न बेन्च सेयरिङ नगर्ने भन्ने कुरा अठारजना न्यायाधीशहरूले बारलाई चाहिँ आइसोलेट गर्नुभएको छ गोला प्रक्रियाद्वारा पेशी तोक्दा जतिजना न्यायाधीश उपस्थित हुन्छन् त्यति नै वटा गोटी अपारदर्शी झोलामा राखेर प्रक्रिया सुरु गर्ने पेसी व्यवस्थापन सम्बन्धी कार्यविधि निर्देशिकामा उल्लेख छ प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै सुरु भएको आन्दोलनलाई निरन्तरता दिँदै गोला प्रक्रियाबाट तोकिएको पेशीमा बहस गर्न जाने कानून व्यवसायीहरूको भनाइ छ यस्तै प्रधान न्यायाधीश राणाको नेतृत्व स्वीकार नगर्ने अडानमा रहेका न्यायाधीशहरू पनि गोला प्रथाबाट पेशी तोकेपछि नियमित इजलासमा फर्किनेछन् यद्यपि राणाको राजीनामालाई बार र बेन्चले बटम लाइन बनाइरहेकै छन् हाम्रो कुरा कर्सन छ भने मैले यसलाई सकारात्मक रूपमा स्वागत गर्न चाहन्छु गोला प्रथा भोलि लाभ हुँदैछ <laughs> तर अब भोलि अहिले आजमा सुन्नमा आएअनुसार प्रधान जीव बिरामी बस्नु भएको छ बिरामीको कारणले सायद अब बिरामी विदा लिनुहुन्छ भन्ने मैले अपेक्षा गरिरहेको छु अब किनभने अब बिरामी विदा लिइसकेको भन्ने कुरा चाहिँ औपचारिक जानकारी आइसकेको छन् तर सामान्यतया बिरामी भइसकेपछि बिरामी बिदा लिनुहुन्छ होला भन्ने अनुमान छ कता चाहिँ बिरामी विदा नलिएको भए पनि अथवा बिरामी नभएको भए उहाँले उहाँले हाम्रो बारको माग चाहिँ के हो त भन्दा राजीनामा दिनुपर्छ भन्ने खालको अडान हो प्रधान न्यायाधीश राणा बिरामी भएकाले नियमित कार्यालय गइरहेका छैनन् तर अबको उनको निर्णय के हुन्छ भन्ने आधारमा नै अदालतको वातावरण के हुन्छ भन्ने निर्धारण हुनेछ क्यामेरामा विष्णु थापाका साथ बासु खड्का ग्यालेक्सी फोके काठमाडौँ